सत्ता गठबन्धनले चेतावनमा आम सभा गर्ने सबै शीर्ष नेता सहित गगन थापा र शेखर कोइरालाले पनि सम्बोधन गर्ने कार्यक्रम तय दस हजार लिटरसम्म खाने पानी नि शुल्क गर्ने हेटौँडा उपमहानगरपालिकामा गठबन्धनको चुनावी घोषणा पत्रमा सार्वजनिक काठमाडौँका मेयरका उम्मेदवार बालिन शाहमाथि अर्का उम्मेदवार केशव स्थापितले लगाए गम्भीर आरोप आइजिबी बडुवाको विवादमा घर बसेका एआइजी सहकुल थापा काममा फर्किए एमालेका उम्मेदवारले काठमाडौँमा चुनावी फाइदाका लागि मधेसको आत्मसम्मानमा चोट पुर्याएको भन्दै काङ्ग्रेस नेता प्रदीप पौडेलको आपत्ति नेपालगञ्जमा ईदगाहमा चुनावी प्रचार गोर्खामा आउँदो पच्चिस गतेदेखि जेठ सात गतेसम्म जाँड रक्सी बिक्री वितरण र प्रयोगमा रोक चार महिनामा चितवनमा एकतिस ठाउँमा बर्ड फ्लू देखियो रुकुममा स्वतन्त्र र माओवादी उम्मेदवारका कार्यकर्ताप छे विश्वकैमा कन्सर्ट गरेर रा गायक राजु रामाले राखे जनकपुरमा अभिनेत्री सुहाना थापा स्टार भागवत गीताको टिजर अभिनेता भुवन केसी रविन्द्र खड्का र श्वेता खड्का काङ्ग्रेसमा प्रवेश तत्कालका लागि नेपालमा इन्टरनेट सेवा नरोकिने संचार मन्त्रालय डलर सिफारिस गर्न सहमत भारतको राजस्थानमा झण्डाको विषयलाई लिएर झडप इन्टरनेट बन्द र अन्डर नाइन्टिन महिला विश्वकप छनौटका लागि अठार खेलाडी छनौट दर्शक महानुभावहरू नमस्कार समाचार पार्टी डट कमको न्युज बुलेटिनमा यहाँहरूलाई हार्दिक हार स्वागत छ म सावित्रा कोइराला सदा चाहिँ आज पनि हामी उपस्थित भइसकेका छौँ आज दिनभर के के भए तपाईँहरूका लागि मुख्य मुख्य समाचारहरू लिएर हामीलाई कहाँबाट हेर्दै हेर्नुहुन्छ देशभित्र हुनुहुन्छ भने आफू रहेको गाउँठाउँ जिल्लाको नाम लेख्नुहोला विदेशमा हुनुभएको छ भने पनि आफू रहेको देशको नाम लेख्नुहोला दैनिक हेर्नुहुन्छ यदि भने रेगुलर अनि आज पहिलो पटक हेर्नुहुन्छ भने फर्स्ट टाइम लेख्न नभुल्नुहोला र हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने पनि गर्न नजिकै आउने बेल आइकन क्लिक गर्नुहोला र ताजा समाचार हेर्नको लागि हाम्रो वेबसाइट गर्न पनि र हाम्रो फेसबुक पेज लाइक गर्न पनि नभुल्नुहोला आउनुहोस् दर्शक महानुबाहरू आज दिनभरका मुख्य समाचार सुरु मुख्यौँ सत्ता गठबन्धनले चेतावनमा आमसभा गर्ने सबै शीर्ष नेता सहित गगन र शेखरको पनि सम्बोधन शीर्षकमा रहेको यो जानकारीबाट सत्तारूढ गठबन्धनले पर्सि चितवनको भरतपुरमा संयुक्त चुनावी आमसभा गर्ने भएको छ सत्ता गठबन्धनका तर्फबाट नेकपा माओवादी केन्द्रकी रेणु दाहाल उम्मेदवार रहेको र नेकपा एमाले भरतपुरमा जित निकाल्न हर सम्भव प्रयास गरिरहेकाले चर्चामा रहेको भरतपुरमा सत्ता गठबन्धनका शीर्ष नेताहरू उपस्थित भएर आमसभा गर्न लागेका हुन् आमसभामा प्रधानमन्त्री समेत रहनुभएका नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउबा नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाल प्रवसन रहेत समाजवादीका अध्यक्ष माधव कुमार नेपाल लगायतले सम्बोधन गर्ने कार्यक्रमको तयारी रहेको छ आमसभामा वरिष्ठ का नेता पौडेल महामन्त्री गगन थापा र नेता शेखर कोइरालाले पनि सम्बोधन गर्ने भरतपुर महानगरपालिकाको मेयरका उम्मेदवार रेणु दाहालको सचिवालयले जनाएको छ भरतपुरमा काङ्ग्रेसबाट बाघी उम्मेद्वार परेकाले पनि पार्टी तथा गठबन्धनमा एकता देखाउनका लागि पनि गठबन्धनले गगन थापा शेखर कोइराला लगायतका नेतालाई आमसभामा लैजान लागेको हो मकवानपुरको हेटौडा उपमहानगरपालिकामा सत्तारूढ गठबन्धनले चुनावी सार्वजनिक गरेको छ हेटौडामा मंगलबार पत्रकार सम्मेलनको आयोजना गरेर चुनावी सार्वजनिक गरेको हो मेयरको नेकपा उम्मेदवारले घोषणा पत्र मार्फत हेटौडाका जनतालाई दस हजार लिटरसम्म खानेपानी निशुल्क उपलब्ध गराउने घोषणा गर्नु भएको हो न्यूनतम तिन सय युनिट विद्युत पनि निशुल्क वितरण गर्ने योजना रहेको रामाले जानकारी दिनुभएको हो नेपाली कांग्रेसबाट उपमेयर

समन्वय गरी बजारवासीहरूको चित्त बुझाउने गरी हल गर्ने योजना समेत रहेको बताउनुभयो काठमाडौँ महानगरपालिकामा मेयरका उम्मेदवार केशव स्थापितले काठमाडौँका अर्का मेयरका उम्मेदवार बालिन शाहमाथि गम्भीर आरोप लगाउनु भएको छ सा। शाहको शरीरमा आफ्नो टाउको भएको तस्विर बनाएर केशव स्थापितलाई जिताऊ लौरोमा भोट हालौ भनेर प्रचार गरिएको उहाँले दावी गर्नुभयो मङ्गलबार काठमाडौँ महानगरपालिका उडा नम्बर दसमा आयोजित कार्यक्रममा नेकपा एमालेका मेयरका उम्मेदवार स्थापितले भन्नुभएको छ बालिन भन्ने पात्र बारेमा केही नबोल भन्छन् मैले ठग्ने काम नगरै मात्रै भनेको हो बालिनको चरको आलोचना गरेका उनले जे पायो त्यही गरेर ऱ्याब भन्ने गरेको बताउनु भएको थियो सरकारले धीरज प्रताप सिंहलाई प्रहरी महानिरीक्षक आइजिपीमा बढुवा गरेपछि असन्तुष्ट जनाउँदै विधामा बसेका प्रहरी अतिरिक्त महानिरीक्षक एआइजी सहकुलबहादुर थापा काममा फर्कनु भएको छ तेस्रो नम्बर वरिथाका एआइजी आइजिपी बनाएको भन्दै एआइजी विश्वराज पोखरेल र सहकुल बहादुर थापाले विदा भएको थियो पोखरेलको एक महिना र थापाको दस दिन विदा निवर्तमान प्रहरी महानिरीक्षक शैलेश थापा छेत्रीले स्वीकृत गरिदिनु भएको थियो तर सोमबार गृहमन्त्री बालकृष्ण खाँड गृहसचिव वनारायण पाण्डे र प्रहरी महानिरीक्षक धीरज प्रताप सिंहसँग भेट गरेपछि उहाँ काममा फर्कन सहमत हुनुभएको हो निर्वाचन सेलको कमान्डर रहनुभएका थापा चुनावको मुखमा विधामा बस्दा असर पुग्ने निष्कर्ष सहित उहाँलाई काममा फर्कन भनिएको थियो आइजी थापाका अनुसार बुधबारबाट उहाँले प्रहरी प्रधान कार्यालयको कार्य कार्यविभाग हाजिर गर्नुहुनेछ सा। मंगलबार सार्वजनिक विधा भएकाले घरबाट निर्वाचन सम्बन्धी नियमित रिपोर्टिङ लिइरहेको पनि प्रहरी प्रधान कार्यालय स्रोतले जनाएको छ नेपाली काङ्ग्रेसका युवा नेता प्रदीप पौडेले काठमाडौँ महानगरको प्रमुखका ने लागि नेकपा एमालेबाट उम्मेद्वार बनेका केशव स्थापितले चुनावी फाइदाका लागि मधेसको आत्मसम्मानमा चोट पुर्याएको भन्दै आपत्ति जनाउनु भएको छ महानगरको प्रमुखका लागि स्वतन्त्र उम्मेद्वार दिएका बालिन शाहलाई लक्षित गरेर अभिव्यक्ति दिएपछि उहाँले स्थापितले चुनावी फाइदाका लागि मधेसको आत्मसम्मानमा चोट पुर्याएको भन्दै आपत्ति जनाउनु भएको हो केशव स्थापितले चुनावी फाइदाका लागि मधेसको आत्मसम्मानमा चोट पुर्याउनु भएको छ नेता पौडेलले भन्नुभयो सामाजिक जाल फेसबुकमा लेख्नु भएको छ सम्प्रदायिक घृणा र ध्रुवीकरणको यो घिनलाग्दो खेल केपी ओलीले पहिल्यै खेलिसक्नु भएको हो महिलामाथि त सार्वजनिक मञ्चमा नै हिंसा भइसकेको छ स्थापित अर्कै ग्रहबाट पहिलोपटक काठमाडौँ ओली जस्तो गरी चुनावी फन्दा गरिरहेको उहाँको टिप्पणी छ हिंसा विद्वंश सिद्धान्तहीनता र अवसरवाद काठमाडौँको रोजाइ हुन नसक्ने नेता पौडेलको भनाइ छ इस्लाम धर्मलम्बीहरूको महान पर्व इद उल फित्रको अवसरमा नेपालगञ्जको ईदगाहलाई स्थानीय तहको निर्वाचन प्रचार केन्द्रको रूपमा राजनैतिक दलले प्रयोग गरेका छन् एक महिना लामो रमजानको उपवास रोजापछि सामूहिक नमाज पढेर ईद मनाउने तयारी गरेका मुस्लिम समुदायसँग आफ्नो पक्षमा मतदान गर्नका लागि अपिल गर्दै राजनैतिक दलले आ आफ्नो स्थलहरू राखेका थिए इद गाहको मस्जिद नजिकै र बिपिचुकको मध्य सडकमा राप्रपाका उम्मेदवार हरु निन्दलाल वैश्यले नमाजीहरूका लागि सर्वत्र हलुवाको व्यवस्था गरेका थिए भने नजिकै एमालेका मेयरका उम्मेद्वार पशुपति दाल मिश्राको टेन्टमा पनि वितरण गरिएको थियो मस्जिदको पूर्वपट्टि मयङ्क पेट्रोल पम्प नजिकै सत्ता गठबन्धनको काङ्ग्रेस र सङ्घीय समाजवादीका उम्मेदवारहरू प्रशान्त विष्ट कमरुद्दिन राईको टेन्ट राखिएको थियो पानी वितरण गरिएको थियो नजिकै माओवादीको टेन्ट पनि रहेको जनाइएको थियो स्थान अभावका कारण बाहिर सडकमै आफ्नो नमाज पढ्न बाध्य भएका नमाजीको सुविधाको भन्दा पनि राजनैतिक दलहरूले उम्मेदवारहरूलाई ईदको शुभकामना व्यक्त गर्दा मत माग्न हतार देखिएको थियो गोर्खामा आउँदो पच्चिस गतेदेखि जेठको सात गतिसम्म रक्सी बिक्री वितरण तथा प्रयोगमा रोक लगाइएको छ जिल्ला प्रशासन कार्यालयको आयोजना गरेको सर्वपक्षीय बैठकले चुनावको बेलामा शान्ति सुरक्षा कायम गर्न भन्दै रक्सीको बिक्री वितरण तथा प्रयोगमा रोक लगाएको हो यस्तै वैशाख पच्चिस गतेदेखि जेठ सात गतिसम्म जिल्लाभर होटल रेस्टुरेन्ट लगायतका अरू पेसा व्यवसाय बिहान सातदेखि बेलुका साढे नौ बजेसम्म मात्रै सञ्चालन गर्न पाउने बैठकले निर्णय गरेको प्रमुख जिल्ला अधिकारी शङ्करा जानकारी दिनुभयो बैठकमा निर्वाचन आचार संहिता पूर्ण रूपमा पालना गर्ने दलहरू बीच प्रचार प्रसारका कार्यक्रम गर्दा सामाजिक सद्भाव कायम राख्ने गरी सञ्चालन गर्ने र निर्वाचन अवधि भरसम्म आवश्यक पर्ने अत्यावश्यक वस्तु सेवाका अभाव हुन नदिनका लागि उद्योग वाणिज्य सङ्घ चेम्बर अफ कमर्स लगायतका संस्थाहरूले आवश्यक व्यवस्था मिलाउने सहमति भएको छ कुखुरा पालनको राजधानीको रूपमा चिनिएको चितवनमा पछिल्लो चार महिनामा एकतिस पोल्ट्री फार्ममा बर्ड फ्लू देखिएको छ माघ अठाइस गति पहिलो पटक पतकपूर्वी चितवनको राप्ती नगरपालिकामा देखिएको बर्ड फ्लू अहिले जिल्लाभर नै फैलिएको हो अहिलेसम्म बर्ड फ्लू देखिएका फार्महरूमा दुई लाख तेत्तिस हजार तिन सय बाह्र लयस कुखुराहरू मारिएको भेटेनरी अस्पतालका तथा पशु सेवा विज्ञ केन्द्रका सूचना अधिकारी डाक्टर प्रभास नेउपानेले जानकारी दिनुभयो उहाँका अनुसार ब्रोइलर छ सय छ्यालिस कटकनाथ आठ सय छ्यानब्बे पैँतिसवटा हाँस नष्ट गरिएको छ बर्ड फ्लूका कारण जिल्लामा एक लाख अठहत्तर हजार दुई सय छब्बिस अन्डा बैसठी हजार नौ सय बिस किलोग्राम दाना अन्ठाउन्न हजार दुई सय बिस थान क्रेट छ हजार टर्की बोइलर तिन हजार चार सय छत्तरवटा एक हजार तिन सय असीवटा गिराज गन्जा एक हजार पाँच सय थान कार्टुन छ सय साठी थान डाला र चालिस किलोग्राम तयारी मासु नष्ट गरिएको सूचना अधिकारी न्यौपानेले जानकारी दिनुभयो पूर्वी क्षेत्रमा बर्ड फ्लूको बढी असर देखिएको छ पछिल्लो पटक खनाल पोल्ट्रीमा बर्ड फ्लू देखिएपछि त्यहाँका नब्बे हजार कुखुरा नष्ट गरिएको थियो बर्ड फ्लू देखिएका मध्ये चितवनको सबैभन्दा ठुलो फार्म खनाल पोल्ट्री फार्म हो पूर्वी अर्को एक फार्ममा परीक्षण गर्दा पोजिटिभ देखिएपछि थप परीक्षणका लागि नमुना काठमाडौँ पठाइएको उहाँले जानकारी दिनुभयो यो फर्ममा एक लाख बिस हजार लोयर्सको कु कुरा रहेका थिए रुकुम पश्चिममा माओवादी र स्वतन्त्र उम्मेद्वारका कार्यकर्ता आवेज खुखुरी हानाहान भएको छ झडपमा परेर छजना कार्यकर्ता का का घाइते भएका छन् घाइते मध्ये तिनजनाको अवस्था गम्भीर रहेको प्रहरीले जनाएको छ जिल्ला प्रहरी कार्यालय रुकुम पश्चिमका अनुसार त्रिवेणी गाउँपालिका एक रुघाङमा मङ्गलबार राति एक बजे झडप भएको हो झडपमा परेर त्यही गाउँका बयालिस वर्षका धर्मेन्द्र सुनार अडतिस वर्षका टिकाजङ मल्ल एकतिस वर्षका जीवन पुन अडसठी वर्षका बलबहादुर पुन सत्र वर्षका चेतन केसी र चालिस वर्षका इमबहादुर पुन घाइते भएका छन् घाइते मध्ये धर्मेन्द्र टिकाजङ र जीवनको अवस्था गम्भीर रहेको र थप उपचारका लागि राति नै नेपालगंज मेडिकल कलेज कलपुर रेफर गरिएको प्रहरीले जनाए जनाएको छ तिनैजनाको टाउकोमा गहिरो चोट लागेको बताइएको छ अन्य तिनजनाको जिल्ला अस्पताल सल्लेमा उपचार भइरहेको छ उनीहरूको ढाडमा चोट लागेको छ जलवायु परिवर्तनको असर बारे सन्देश दिन गायक राजु लामाले छ हजार पाँच सय पुगेर लामाले बङ्गोल हार्ट ब्यान्डका चर्चित गीतहरू गाउनु भएको हो जलवायु परिवर्तनको संकटले हिमाल र हिम नदी पग्लिएको तटीय क्षेत्रका बासिन्दाको जनजीवन र संस्कृति सङ्कटमा परेको बाढी पहिरो जस्तो प्राकृतिक विपदले जोखिमा ल्याएको बारेमा सन्देश दिन कन्सर्ट गरेको राजु लामाले बताउनु भएको हो राजुको यो कन्सर्ट सबैभन्दा उचाइमा गरिएको साङ्गीतिक कार्यक्रम हो यसअघि बेलायतका गायक ओज बिल्डोनले सोह्र मे दुई हजार बाह्रमा मेराफिक हिमालको छ हजार चार सय छिहत्तर मिटर उचाइमा कन्सर्ट गरेर गिनिज विश्व रेकर्ड राखेका रा थिए मङ्गलिन हाटको यो कन्सर्टसँगै बेलायती गायकको अघिल्लो कितिमानी पनि तोडिएको छ मेरो लागि केति सेकेन्डरी हो मुख्य कुरा जलवायु सङ्कट विरुद्धको सन्देश दिनका लागि मैले कन्सर्ट गरेको हुँ सगरमाथा आधार शिविरबाट राजुले भन्नुभयो सानो काम नै किन नहोस् पृथ्वीलाई भावी सन्ततिहरूको लागि बाँच्ने राम्रो ग्रहको रूपमा हामीले विकास गर्नुपर्छ उहाँको भनाइ छ ए मेरो हजुर चार हलमा प्रदर्शन भइरहँदा निर्देशक झर्ना थापा र निर्माता था सुनिल कुमार थापाले भने नयाँ फिल्म भागवत गीताको निर्माणका लागि लागिपरेका छन् मङ्गलबारबाट जनकपुरको जानकी मन्दिर परिसरमा फिल्मको टिजर छायाङ्कन सुरु गरिएको छ छा। छायाङ्कन सेटबाट ताजा तस्विर सार्वजनिक भएको छ जहाँ सुहानालाई नयाँ फिल्मको लुक्समा देख्न सकिन्छ जानकी मन्दिर परिसरमा पूजाआजा गरेको दृश्य कैद गरिएको छ फिल्मको नायक बिना नै टिजर छायाङ्कन गरिएको हो स्रोतका अनुसार फिल्मको नायक फाइनल भइसकेको बताइए पनि केही खुलाइएको छैन फिल्मको छाइकन साउन बेस गतिबाट सुरु हुने र टिजर रिलिज सँगसँगै प्रदर्शन मिति घोषणा गरिने निर्माता थापाले जानकारी दिएका हुन् कथामा आधारित फिल्मलाई जर्नाले नै निर्देशन गर्ने भएकी छन् अभिनेता भुवन केसी नेपाली काङ्ग्रेसमा प्रवेश गरेका छन् अभिनेता केसी सहित कलाकार रविन्द्र खड्का र अभिनेत्री श्वेता खड्का पनि मंगलबार काङ्ग्रेसमा प्रवेश गरेका हुन् प्रधानमन्त्री निवास बालुवाटारमा आयोजित कार्यक्रममा का, पार्टी सभापति एवं प्रधानमन्त्री श्री बहादुर देवालले उहाँहरूलाई पार्टी प्रवेश गराउनु भएको हो स्थानीय तहको निर्वाचनको छेकोमा चर्चित कलाकारहरू पार्टी प्रवेश गरेका हुन् चलचित्र कलाकार संघका अध्यक्ष समेत रहनुभएका अभिनेता खड्काले लोकतान्त्रिक दलका नेपाली काङ्ग्रेसलाई सघाउनका लागि निर्णय अनुसार आफू पार्टीमा प्रवेश गरेको बताउनुभयो भयो यसअघि भुवन स्वागत नेपाल पार्टीबाट काठमाडौँको मेयरमा उम्मेदवारी दिने चर्चा थियो माइती नेपालकी अध्यक्ष अनुराधा कोइरालाको पहलमा भुवन स्वेता र आफू काङ्ग्रेसमा प्रवेश गरेको खड्काको भनाइ छ तत्कालका लागि नेपालमा इन्टरनेट सेवा नरोकिने भएको छ नेपाली इन्टरनेट सेवा प्रदायक विदेशी कम्पनीबाट ब्यान्ड विथ किनेको रकम छ महिनादेखि तिर्न नपाउँदा चुनावका बेलामा इन्टरनेट काटिने चेतावनी जारी गरेको थियो तर इन्टरनेट सेवा प्रदायकहरूको संस्था नेपाल आइस्पान र सञ्चार तथा सूचना प्रविधि मन्त्री ज्ञानेन्द्र बहादुर कार्की बीच भएको छलफलपछि मन्त्रालयले आइस्पानलाई डलर सिफारिस नरोक्ने सहमति भएको छ आज बिदा परेकाले सिफारिस हुन नसक्ने र

प्रहरी समेत सामान्य घाइते भएका छन् घटनालाई मत्थर पार्नका लागि प्रहरीले असर ग्यास र लाठीको पनि प्रयोग गरेको थियो सोमबार राति परशुराम जयन्तीका दिन लिएर एक समुदायले झण्डा गाडेर सजावट गरेको थियो र अर्को समुदाय आएर झण्डा आए हटाउँदै लाउड स्पिकर बजाउन सुरु गरेको आरोप लगाएको बिबिसी हिन्दूले जनाएको छ त्यसपछि आज ईदको पछि अर्को समुदायले गाडेको झण्डा हटाएर भारतको झण्डा राखिएपछि फेरि विवाद सुरु भएको प्रहरी अधिकारीहरूले बताएका छन् यस्तै झडपपछि त्यस क्षेत्रमा अस्थायी रूपमा इन्टरनेट सेवा समेत बन्द गरिएको छ नेपाली क्रिकेट सङ्घ क्यानले अन्डर नाइन्टिन महिला विश्वकप छनौटका लागि अठार खेलाडी छनौट गरेको छ दुई हजार तेइसमा अफ्रिकामा हुने विश्वकपको छनौटका लागि क्यानले खेलाडीको नाम ओली सार्वजनिक गरेको हो प्रारम्भिक चौवालिस सदस्य टोलीबाट क्यानले दोस्रो चरणमा अठार खेलाडीको नाम सार्वजनिक गरेको हो क्यानले सोमबार घोषणा गरेको टिममा किरण कुँवर सोनु राजवंशी टिका शाह श्रेष्ठी धामी साबिदी धामी एलिजा यादव रन्जु श्रेष्ठ अञ्जली विक हिरान रोया एलिसा खडिया कृतिका मरासिनी मनिषा उपाध्याय स्नेहा महरा निसा शाह मनिषा मगर प्रतिमा शाह ज्योतिनिस्का मरासिनी र मनिषा चौधरी परेका छन् चन, छनौटमा नेपालसँगै मलेसिया युए थाइल्यान्ड चीन, भुटान म्यानमार र कतार पनि सहभागी हुनेछन् हवस् त दर्शक महानभावहरू आज दिनभरका मुख्य समाचारहरू यति नै हामीले प्रस्तुत गरेका समाचारहरू प्रति तपाईँको धारणा के छ तल कमेन्ट बक्समा कमेन्ट गर्न नभुल्नुहोला पलपलको न्युज अपडेटका लागि हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोला नजिकै आउने बेल आइकनलाई क्लिक पनि गर्नुहोला र पल पलको न्युज अपडेटका साथ फेरि हाम्रो भेट हुने नै छ तपाईँ समाचार पार्टी डट कम हेर्दै गर्नुहोला नमस्कार